guys, welcome back to our channel. This is me, Suruchi Mala. Asa garchu hajur sabai jana sanchai hununcha hola. Aaja ko video ko title lera hajur le thaha paunu bhayisakyo hola. Sabai bhanda pahila chai ma aafno room bata suru garne chu kasari safa garchu bhanera hajur lai share pani garne chu. Aaja ko video man pare ma like gardinu hola. Aba video tira lagum hai ta. सबैभन्दा पहिला आफ्नो सबै कपाल माथि बान्नुहोस् र सफा गर्न पनि सजिलो होस् भनेर र सबैभन्दा पहिला म बेडरूममा आएको छु र कर्टनलाई साइड लगाइदिन्छु र बाहिरको जुन लाइट छ भित्र आउन दिन्छु भन्दा पहिला चाहिँ बेडको माथिपट्टि सफा गर्दैछु दिनमा चाहिँ एकचोटि गरिरहेको हुन्छु सफा चाहिँ मैले चाहिँ अनि एउटा एउटा गर्दै निकाल्दै सफा गर्दैछु मैले चाहिँ यता चाहिँ अनि त्यही हो काठमाडौँ भएको ठाउँमा चाहिँ धुलोहरू आइरहेको हुन्छ टाँसिरहेको हुन्छ त्यसैले दिनमा चाहिँ एकचोटि गरिरहेको हुन्छु सफा चाहिँ मैले पछि चाहिँ म बेडसिटहरू मिलाउनु पर्नेछ त्यो मिलाउँदैछु र हजुरहरूको बेडसिट चेन्ज गर्ने बेला भएको छ भने चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ आज चाहिँ मेरो बेडसिट चाहिँ चेन्ज गर्न बेला भएको थिएन त्यही भएर चाहिँ मैले चेन्ज गरेको छैन सबै बेडसिट मिलिसकेपछि चाहिँ म अर्को रुममा गएर अर्को बेडसिट मिलाउनेछु मैले चाहिँ दिनदिनै रुम सफा गर्छु डेली रुटिन नै हुन्छ मेरो सफा गर्ने रुम चाहिँ बहिनीको बेडरुम हो धेरै जस्तो त्यो अफिस गइरहेको हुन्छ ढिलो हुन्छ त्यसलाई भ्याउँदैन त्यही भएर मैले गरिरहेको हुन्छु सधैँ भ्याएको बेला चाहिँ गरिरहेको हुन्छ त्यसले नि अब ड्रेसिङ टेबलहरू एउटा एउटा सामान निकाल्दै सफा गर्न लगाएको छु मसिनो मसिनो धुलोहरू पनि उडेर आउँछ त्यही भएर दिनमा चाहिँ मैले दुईचोटि सफा गर्छु अनि त्यसपछि चाहिँ सबै तलको सामानहरू सबै निकालेर सफा गर्दैछु मैले चाहिँ अनि सबै सामानहरू राखिदिनुहोस् अनि सबै सामानहरू राखेपछि चाहिँ सबै ड्रेसिङ टेबलहरू सफा गरिदिनुहोस् फोहोर भयो भने चाहिँ मेकअप गर्न कस्तो नराम्रो लाग्छ त्यही भएर सब जति सफा गरे आफूलाई मेकअप गर्न राम्रो लाग्छ दुईवटा बेड मिलाइसकेपछि पुसेपछि चाहिँ मैले यता रुम सफा गर्दैछु झाडुले रुमहरू सफा गरेपछि चाहिँ म आएको छु बाथरुममा हार्पिक लिएको छु मैले चाहिँ कम्बोर्डबाट सुरु गर्न लगाएको छु अनि ब्रसको सहायताले मजाले सफा गरेपछि चाहिँ यसरी नै एकदमै धेरै सफा हुन्छ हार्पिकले चाहिँ एकदमै धेरै नै सफा गर्न सकिन्छ यही फ्लोर सफा गर्न लगाएको छु बाथरुम क्लिनिङ लिएको छु त्यसपछि यही फ्लोरलाई राम्रोसँग लिएर र यही ब्रसको सहायताले सबै फोहोरहरूलाई निकालिदिनु यही बेसिनलाई पनि म बाथरुम क्लिनिङ लिएको छु त्यसपछि चाहिँ स्पोन्जको सहायताले सफा गर्न जाँदैछु र भाँडा माझ्ने स्पोन्ज पनि युज गर्न सकिन्छ यो बेसिनलाई धुन एकदमै धेरै नै सजिलो छ दिनहुँ नै सफा गर्नुपर्छ बाथरुमलाई चाहिँ सफा गरिसकेपछि सबै हजुरहरूले चाहिँ बाथरुमलाई एकदमै ड्राई राख्नुहोला पुरै पानीहरू सफा गरिसकेपछि चाहिँ एकचोटि लास्टमा हजुरहरूले ड्राईवाला पुस्दिनुहोला एकदमै जरुरी छ जति हजुरहरूले बाथरुमहरूलाई सुक्खा राख्न सक्नुहुन्छ त्यति नै राम्रो हो अलिक पानीहरू जमेको ठाउँमा चाहिँ किटाणुहरू जम्छ त्यही भएर चाहिँ हाम्रो बाथरुममै एकदमै धेरै केयर गर्नुपर्छ हामीले चाहिँ मैले यहाँ बाथरुम फ्लोरहरू राम्रोसित सफा गरिसकेको छु यहाँ हेर्न सक्नुहुन्छ बाथरुम चाहिँ एकदमै धेरै सफा भइसकेको छ हजुरहरूले हेर्न सक्नुहुन्छ चाहिँ मम्मीले खाना बनाइसकेपछि मेरो किचनको हालत सधैँ यस्तो नै हुन्छ त्यही भएर मैले अहिले चाहिँ सफा गर्न लगाएको छु सकेसम्म चाहिँ सुक्खाले सफा गरिदिनु होला पानीहरू धेरै जम्मा नगर्नु होला त्यहीँबाट जम्सहरू आउने हो अनि बिराम त्यहीबाट हुने हो सकेसम्म सुक्खा गरिदिनु मेरो चाहिँ किचन सफा यहाँ भइसकेको छ र यहाँ मैले डाइनिङ टेबल राम्रोसित क्लिन गरिरहेको छु गाइस हामीहरूले जतिभन्दा पनि जति आफ्नो घर सफा राख्नु हुन्छ त्यति नै हजुरहरूको सोचाइमा धेरै नै फर डिफ्रेन्ट आउँछ एकदमै धेरै पोजिटिभ थिङ्किङहरू पनि आउँछ मैले चाहिँ यहाँ चेयर सफा गर्न लगाएको छु यहाँ चाहिँ मेरो डाइनिङ टेबल एकदमै राम्रोसित सफा भइसकेको छ
जुन यो सफा गर्ने कपडालाई चाहिँ काम सकेपछि चाहिँ धोएर एकदमै ड्राई छोडिदिनु होला, जहाँ पानी छ त्यतै नछोडिदिनु होला, एकदमै नराम्रो हो गाइस। त्यहीँबाट नै कीटाणुहरू रोगहरू फैलिने त्यहीँबाट नै आउने हो। र हप्तामा 2-3 चोटि चाहिँ कपडालाई धोइदिनु तातो पानीमा। र हाम्रो यहाँ किचन सफा भइसकेको छ गाइस, हजुरहरूले यो घर हेरेर किचन र बाथरुम र रुम सफा गर्न पनि सकिन्छ। र यो भिडियो हेरेर हजुरहरूले मोटिभेसन नै मिल्छ होला आफ्नो घर सफा गर्नको लागि। मैले चाहिँ भर्खर कामहरू सकेर आइसकेको छु, एकदमै भोक लागेको छ, अब म खानातिर लाग्छु है। त आज चाहिँ खानामा छ कटी, मासु, भुटेको आलु, चटनी, खुर्सानी अनि मुलाको अचार खाना छ, अब खानातिर लाग्छु है। त एकदमै भोक लागिसकेको छ। भोक लागेको बेला चाहिँ म छिटो नै खान्छु। Thank you.
भर्खर खाना खाएर भ्यायो हजुरलाई कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु लाइक पनि गरिदिनु होला सब्सक्राइब पनि गरिदिनु होला सब्सक्राइब नगरेकोहरूले प्लिज गर सब्सक्राइब गरिदिनु अनि बेल बटन पनि दाब्न नभुल्नु होला आज यति मात्र भिडियो नेक्स्ट भिडियोमा भेटौँला हजुरहरूलाई बाई